म एकमुष्ट हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन प्रकाशित गरेको छ भर्खरै मात्रै, आज जुन विमोचन सम्पन्न भएको छ यहाँ सबैलाई यो अवसरमा धन्यवाद भन्न चाहन्छु। कुरो के हो त भन्दाखेरि, हामीले 2013 सालमा विश्व सम्मेलन हामीले गरेका थियौँ विश्व नेपाली साहित्य महासङ्घको, र त्यसले 11 बुँदे डिक्लेरेसन जारी गरेको थियो। त्यसको एउटा बुँदामा के थियो भन्दाखेरि, नेपाली भाषाका उत्कृष्ट सिर्जनाहरूलाई अन्य भाषामा पनि अनुवाद गरेर लैजाने भन्ने थियो। त्यो अन्तर्गत हामीले सबभन्दा पहिला रसियन भाषालाई चाहिँ प्रकाशन गरेका छौँ। यसको थोरै इतिहास भन्न चाहन्छु। हामीले अरू के सोच्यौँ भनेदेखि, हामी दुई देश बिचको एउटा मुलुक हो, हाम्रो साहित्य हामी पढ्छौँ, हाम्रो साहित्य नै उनीहरूले पढ्दाखेरि बुझ्छन्, त्यो हामीसँग एउटा सहजता छ। तर दुःख लाग्दो पक्ष के छ भने, हाम्रो छिमेकी जो कि सधैँमा भएको तिब्बत साइडतिर अथवा चाइनातिर क्यान्टोनी र म्यान्ड्रिन दुईवटा भाषा मुख्यतया त्यता छ, त्यस्तै गरी टिबेटियन पनि छ, तर त्यो क्षेत्रमा हामी राम्रो गफ गर्न पनि सक्दैनौँ, बडो दुःख लाग्छ। म आफै खासमा केही वर्ष अगाडि जाँदाखेरि त्यहाँ कुनै सम्वादै छैन, किनभने उसले हाम्रो भाग बुझ्दैन, मैले उसको बुझ्दै बुझ्दिनँ, खालि चलाउनु पऱ्यो ह्यान्ड सिग्नल। यो कस्तो विडम्बना हो, एउटा छिमेकमा बसेर, छिमेक भनेको त दुःख सुखमा कुरा गर्ने एउटा चाहिँ हाम्रो सम्बन्ध हो, भइपरि आउँदाखेरि सहयोग गर्ने एउटा हाम्रो सम्बन्ध हो, तर हामीसँग बडो अचम्म छ। अनि यी कुराहरू जस्तो म केही वर्ष केही समय अगाडि जापान गएको थिएँ, त्यस्तै भयो। म जापानमा इङ्ग्लिस बोल्ने एकदम रेयरली पाइँदो रहेछ, रेस्ट अफ इन्डिया अरू भाषा पनि बोल्दैनन् रहेछ, यति गाह्रो भयो, यति गाह्रो भयो। त्यसैले मलाई के पनि लाग्छ भने, जापान टाढाको कुरा भयो, तर चाइना भनेको क्यान्टोनी म्यान्ड्रिन र टिबेटियन भनेको हाम्रो छिमेकी हो, उसलाई समस्या पर्दा हामी जाने हो, उनीहरूसँग कुनै सम्बन्ध छ। यो मलाई के लाग्छ भने, यो एउटा हाम्रो एज अ नेपाली हुनुको नाताले चाहिँ हाम्रो निम्ति एउटा लज्जास्पद कुरा हो। यो अर्थले पनि अब हामी चाइनिज भाषाको पनि अनुवाद गरौँ भन्नेमा हामी लाग्यौँ, त्यसमा क्यान्टोनी म्यान्ड्रिन कुन गर्ने भनेर हामी सहरमा छलफल गर्दै गर्दै जाँदाखेरि, यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। अहिलेसम्म हामीले त्यो अनुवाद गर्ने मान्छे 2-3 जना पायौँ, तर एउटा मान्छेलाई फेरि 2-3 वर्ष पर्खिनुपर्ने, अर्को मान्छेलाई चाहिँ फेरि यति महँगो कस्ट जुन कि हामीले अपडै गर्न नसकिने, यो कस्तो विडम्बना हो। अन्तत हामीले त्यो कार्यक्रमलाई चाहिँ अहिले हामीले स्थगित गरेर यो रसियन भाषामा आएका छौँ, र हामी अब केही हाम्रो उत्कृष्ट सिर्जनाहरूलाई हिन्दी भाषामा पनि लैजाने भन्ने छ। उनीहरूको पढ्नु हुने, हाम्रो उनीहरूले पढ्न किन नहुने, त्यसैले हामी त्यसरी पनि अगाडि बढेका छौँ। यसको सवालमा विशेष गरेर योगदान गर्नुहुने श्रद्धेय कृष्ण प्रकाश श्रेष्ठ दाइ हुनुहुन्छ, उहाँ मस्कोमा हुनुहुन्छ, उहाँ अत्यन्तै श्रद्धेय र धेरै सिनियर पनि हुनुहुन्छ। म अहिले उहाँलाई एकदमै सम्झन चाहन्छु, उहाँको योगदानको म अत्यन्तै उच्च प्रशंसा गर्न चाहन्छु, र म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी आज यो विमोचन समारोहको निम्ति यो रुसी सांस्कृतिक केन्द्र र नेपाल रुस साहित्यिक समाज यहाँहरूलाई पनि यो हातीमालाको निम्ति म विश्व नेपाली साहित्य महासङ्घ केन्द्रको तर्फबाट धन्यवाद भन्न चाहन्छु। विश्व नेपाली साहित्य महासङ्घले अहिले धेरै आफ्नो ठाउँबाट कामहरू गरिरहेको छ, र हामी मलाई लाग्के लाग्छ भनेदेखि, हामी समय सान्दर्भिक हामी चिन्तन गरेर अगाडि बढेका छौँ, यो अर्थमा हाम्रो थोरै काम पनि प्रभावकारी हुन्छ भन्ने हामी विश्वास राख्छौँ, र हामी साहित्यिक गतिविधिलाई निरन्तर रूपमा ग्लोबल्ली रूपबाट हामी लगिरहेका छौँ। योभन्दा बढी यसको बारेमा भन्दिनँ, म सिप छोडेर मेरो आफ्नो सिर्जना प्रस्तुत गरेर यहाँहरूबाट बिदाउँछु। मैले भर्खरै लेखेको एउटा र मलाई सबैभन्दा मन परेको कविता र अहिलेको परिवेशलाई अलिक जोड दिने कोसिस गरेको छु। मेरो सिर्जनाको शीर्षक छ भुक्ने बाघहरू। यो चिडियाघरका दुई जनावरले हामीलाई पटक पटक झम्किरहेका छन् तिम्रा दारा र नङ्ग्रासँग म झुक्ने छैन, किम जोङ आफ्नो दारा र नङ्ग्रा पिठाइरहेका छन्। यो चिडियाघरको सर्वशक्तिमान म हुँ भन्दै उता ट्रम्प भुकिरहेका छन्। आजकल बाघहरू
आजकल बाघहरू भुक्छन् गर्जन्दैनन्, आजकल बाघहरू भुक्छन् गर्जन्दैनन्, आजकल संवेदना छैनन्, जिउँदा लासहरू छन् नपत्याए। 195 मुलुकहरूको साझा चिन्ता पेरिस क्लाइमेट चेन्ज एग्रिमेन्टको बार तोड्दै भुकिरहेको बाघलाई खोइ त लगाऊ, खोइ त लगाऊ। भुक्ने बाघको लागि हड्डी भए बेजिङले बेइमान गर्न हुन्न, भुक्ने बाघको लागि हड्डी भए बेजिङले बेइमान गर्न हुन्न। आखिरी साइकोलोजिस्टले भने झैँ मानिस आखिर जनावर न हो, मानिस आखिर जनावर न हो। सन् 1950 2100 भित्र नेट जिरो इमिसन बनाउने तिम्रो फेरि सपना, नेट जिरो इमिसन बनाउने तिम्रो सपना देख्नुहुन्न थियो। डर अफवा र आश देखाउँदै रुट्नु पर्ने थियो। आखिर आखिर भार लेफ्टिस्ट तिम्रो पोलिटिक्स त्यही जनमानी होइन। बाराक हुसेन ओबामा प्रेसिडेन्ट नभएका भए के हाँसो नायक चासो नायक ट्रम्पले जित्ने थियो? लन्डन मेयरमा सादिक खानले नजितेका भए के ब्रेक्जिटले जित्ने थियो? शक्तिशाली रसियाको डर नहुनु हो त के यु संगठित हुने थियो र? जिम्बाडोले परीक्षणपछि भने मान्छे पनि जनावर नै हो। त्यसैले गत 2 जुन 2017 शुक्रबारको दिन यो चिडियाघरको एउटा बाघ भुक्यो र यो हो मलाई पेरिसको बन्धनले अब मलाई बाँध्न सक्दैन। उनी भुकिरहेका छन्, छिमेकहरू जिब्रो लेप्राइरहेका छन्, हाम्रा सन्तति र पृथ्वीको लागि चिन्ता गर्नेहरू यसरी नै कोठे कार्यक्रम गर्दै ठुला जनावरहरूलाई रमिता गरिरहेका छन् र यो रमिता अनन्तसम्म जारी रहनेछ, र यो रमिता अनन्तसम्म जारी रहनेछ। धन्यवाद।